क्षेत्र नम्बर 3 का सभासद हुनुहुन्छ राष्ट्रसभा पार्टीका जगत जोशी। उहाँको पनि सरकारी जग्गा 1 बिघा जति अतिक्रमण गरेर बस्नु भएको छ, धनगढीमा पनि घर छ भन्ने खबर आएको छ। अब के गरौँ, उहाँसँग प्रुफ भएपछि हामी भन्नेछौँ। मान्यजी नमस्कार। नमस्कार हजुर। आराम हुनुहुन्छ? हजुर म रमेश बराल बोले, यता जनताको खबरदेखि। अस्ति कुरा भयो तपाईसँग हुन पाएन? ए हजुर। ए के हो, तपाईको पनि यो ऐलानी जग्गाको विवाद देखियो त? न्युज त भटाभट आउन लाग्यो त। हो त्यो दिल्ली सानी मगरले हाल्नु भएको छ त्यो एउटा पोस्ट होइन, त्यो एउटा शब्द चाहिँ हडपेको भन्ने शब्द चाहिँ अलि शब्द मिलेन। बाँकी कुरा मेरो बुवाले 2052 सालतिर किन्नु भएको जग्गा हो त्यो। त्यही त घोडागोडी नगरपालिका 10 घुम्ने पाकलमा 1 बिघा जति जग्गा हडपेको सरकारी जग्गा भन्ने छ। के हो त्यो? अनि यो विषयमा चाहिँ एकदम राम्रो सत्य तथ्य न्युज एकजना पत्रकार साथीले के पाण्डे भन्नेले बनाउनु भएको रहेछ होइन, बिहान मैले हेरेको थिएँ। हजुर, त्यो केसमा जे छ त्यो कुरा चाहिँ सत्य हो। हेर्न बाँकी छ। त्यही त, यो सबै अब गरिब न्यून वर्गको लागि आवाज उठाउने, गरिब न्यून वर्गको लागि सहारा बन्ने पार्टी सबै अब सुकुम्बासी भत्काउँदै हिँडेको भने अनि सबै सांसदहरू यस्तै देखिन लाग्यो त। के हो भन्न खोजेको? गरिब निम्न वर्गको आवाज उठाएको हामीले नि गरिब निम्न वर्गकै भएको कारणले हो। गरिब निम्न वर्गकै मान्छे ऐलानीमा बस्छ नि त, नत्र त मैले पनि नम्बरी जग्गामा बसेर त्यसैमा महल ठड्याइन्थ्यो होला। त्यो पुग्न नसकेको कारणले हामी ऐलानी जग्गामा बसेको हो। अनि ऐलानी जग्गामा बस्नुको अब तपाईहरु नै सरकारमा हुनुहुन्छ। अब मानिजी हैन, तपाईहरु सरकारमा हुँदाहुँदै पनि तपाईकै तर्फबाट यस्तो गरिब न्यून वर्गको घर भत्काउने, सुकुम्बासी उठाउने भन्ने आइराछ र त्यसकारणले अनि तपाईको त धनगढी सिकनगरमा नि घर छ भन्ने प्रचार गरेका हुन्। गरिब सुकुम्बासी तर्फेको घर भत्काउने र कसैलाई उठाउने काम गरिएको छैन, गरिँदैन पनि। व्यवस्थित पार्नको लागि तपाईलाई के अरे ओभानो ठाउँमा राख्नुको लागि हिलो भएको ठाउँबाट उठाउनु पर्ने हुन्छ। फोन डिस्लाइन भयो मेरो। तपाईलाई अन्तिम प्रश्न के छ भन्दाखेरि, तपाई यदि त्यहाँको बस्ती सुकुम्बासी बस्ती हटाउन खोज्यो, यदि ऐलानी जग्गालाई खारेज गर्न खोज्यो, तपाईकै पनि जग्गा मिचिन्छ, यदि त्यो मिचिन खोज्यो भने तपाई सरकार छोड्नुहुन्छ, यसको प्रति विरुद्धमा जानुहुन्छ, जनताको साथ दिएर विरुद्धमा जानुहुन्छ सरकार छोडेर, या के गर्नुहुन्छ? सरकारकै पक्षमा हुनुहुन्छ? यो सरकारले पहिलो कुरा गर्दैन। यदि सरकारले ऐलानी बस्ती हटाउने निर्णय गर्यो भने म सरकारको विरुद्धमा जनताको पक्षमा सडकमा हुन्छु। तपाई सत्ता छोडेर जनताको पक्षमा सडकमा हुनुहुन्छ? हो। ल विशेष कैलाली कञ्चनपुरको त तपाईको 60% बस्ती ऐलानी जग्गामा बसेको छ। यो गल्ती चाहिँ विगतका सरकारले गरेको गल्ती हो। विगतका सरकारले बारम्बार आयोग बनाउने, लाल पूर्जा चाहिँ नदिने, जग्गा धनी पूर्जा नदिने, अनि त्यस पछाडि यसको दिनमा यो पृथ्वी सुरु हुँदा हुँदै लाल पूर्जा प्राप्त गरेको कसैले होइन नि। लाल पूर्जा त तपाईँको लाल पूर्जा दिएको त सरकारले नै दिएको होला। हामी नेपाली नागरिक भइसके पछाडि हाम्रो जमिन इन्डियामा हुने, हाम्रो जमिन अमेरिकामा हुने हुँदैन। यही देशमा हामीले चाहिँ जमिन प्राप्त गर्नुपर्ने हुन्छ। त्यो दिन सरकारले नसकेको दोष अनि हामीमाथि थुपारेर अहिले हामीले लगाइन मिल्छ त सरकारले? यो त मिल्दैन। त्यसो भएको हुनाले अनि मैले प्राप्त गरेको मत पनि कैलाली जिल्लाको म आफू स्वयं त्यही वर्गको मान्छे भएको हुनाले मैले प्राप्त गरेको मत 60% भन्दा बढी मत मलाई लाग्छ त्यही बस्तीका व्यक्तिहरूले मलाई मत दिएका छन्। अनि मैले त्यो बस्तीको मत दिएर जाने, त्यही बस्तीलाई उठाउने कुरामा सहमति गरेर मैले आफ्नो राजनीतिक पद जोगाइराख्ने भन्ने कुरा हुँदैन। ठिक छ माननीयज्यू, तपाईले गरेका कुराहरू हामी जस्ताको तस्तै हामी रेकर्ड गरिरहेछौँ, तपाईको राख्नेछौँ। र तपाईले अझ पनि तपाईले के भन्छु भन्दाखेरि, यदि सरकारले भत्काउने आयो, तपाईको जग्गा पनि मान्छेले सरकारी जग्गा अतिक्रमण गरेको भने र अझ पनि सरकारले सम्पूर्ण यो बस्तीलाई उठाउन आयो भने तपाई सत्ता र राजनीति सबै छोडेर जनताको पक्षमा उभिनुहुन्छ हैन सर? एकदमै एकदमै। हामीले जो राजनीति, म विगत पनि राजनीति गरिरहेको मान्छे हो। मलाई पद भन्दा पनि जनताको पक्षमा चाहिँ वकालत गर्ने कुरामा जनताले बढी देखेका छन्। त्यसैले हाम्रो लागि पद प्रतिष्ठा भन्दा पनि जनताको पक्षमा चाहिँ बोल्ने कुरा र काम गर्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। ल हस्, धन्यवाद माननीयजी, हामीलाई समय दिनुभयो, कुरा गर्यो। तपाईको न्युज हामी जस्ताको तस्तै यस्तै राख्नेछौँ र धन्यवाद। उहाँ हुनुहुन्थ्यो कैलाली क्षेत्र नम्बर 3 का माननीय राष्ट्रसभा पार्टीका माननीय जगत जोशीजी। उहाँ घोडागोडी नगरपालिका
घुम्ने पागल कलवानपुरदेखि तल बस्नुहुन्छ उहाँको घर छ र धनगढी शिवनगरमा पनि उहाँको घर छ भन्ने थियो न्युज उहाँको आइरहेको थियो। उहाँले पनि सरकारी जग्गा 1 बिघा जति अतिक्रमण गर्नुभएको छ भन्ने थियो। तर उहाँले हामीसँग प्रत्यक्ष संवाद गर्नुभएको छ। यो के सत्य के असत्य भन्ने कुरा हामी छानबिन गरौँला। उहाँले एउटा के दिनुभएको छ आश्वासन भनेपछि यदि बालेन सरकारले सुकुम्बासी बस्तीहरू हटाउँछ भनेपछि यो मेरो 3 नम्बर क्षेत्रका लगभग 80% जनता सुकुम्बासी छन्। म राजनीति छोडेर सरकार छोडेर म जनताको पक्षमा सडकमा आउनेछु भन्नुभएको छ। यो के हुन्छ कस्तो हुन्छ उहाँले भनेका कुराहरू या उहाँको पनि अहिले नि 1 बिघा जग्गा भएर म राजनीति छोडेर जनताको बिचमा आउँछु भन्नुभयो या जग्गा आफ्नो जग्गा बचाउनको लागि आउँछु भन्नुभयो या राजनीति स्वार्थ नभएर जनताको पक्षमा उभिने उहाँले धारणा राख्नुभएको छ। यो पछि आउने दिनमा यो स्पष्ट हुनेछ। हामी जस्ताको तस्तै यो न्युज जान्छौँ।